लोकतन्त्र डबलीमा खोजेर पाइँदैन। लोकतन्त्र खोज्न जनताको आँगनमा जानुपर्छ जहाँ सरकार उपस्थित भएको छ। म चुनौती दिएर भन्न चाहन्छु, सरकार बनाउने त औपचारिक थलो भनेको संसद हो र संसद त्यसमा सक्षम छ। त्यसकारण सरकार पनि डबलीमा होइन संसदमा हो। होइन, प्रधानमन्त्रीज्यूले अहिलेका सरकार पक्षका मान्यज्यूहरूलाई कुन खालको चस्मा लगाइदिनु भएको छ, कुन खालको मन दिनु भएको छ मलाई थाहा छैन। आज 3 दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ। सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले। र यो मेलम्ची परिकल्पनाकार कृष्णप्रसाद भट्टराईजीको पार्टी बारम्बार सरकारमा गयो तर उसको प्राथमिकता मेलम्ची कहिल्यै बनेन। दुःख व्यक्त गर्न चाहन्छु। भ्रमको खेती छरेर सरकारको पक्षीय भएर सरकारका आँखाबाट तपाईहरु नबोल्नुस्। यो भ्रम जनताले बुझेका छन्। हामी फैसला हाम्रो पक्षमा आउँदा उत्तेजित भएर लट्टु खाने र फैसला हाम्रो पक्षमा नआउँदा हामी हताश भएर सर्वोच्च अदालततिर फर्केर धारे हात लगाउने हामीले काम गरेका छैनौँ। तपाईको सरकार बनिसकेपछि तपाईहरुले 13 करोडको होली खुवाइन खानुभयो, तर बझाङका जनताले चामल खान पाउने कि नपाउने? नेपालमा एउटा मात्र विमानस्थल थियो, यतिखेर 2वटा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछन्। भैरवा विमानस्थल जहाँ 94% काम सम्पन्न भएको छ कोभिडका बीचमा। अर्को विमानस्थल भनेको पोखरा विमानस्थल हो जहाँ 70% काम भएको छ यही कोभिडका बीचमा। माननीय श्री सूर्य प्रसाद पाठक, समय 6 मिनेट। सम्माननीय सभामुख महोदय, सर्वप्रथम मिति 2017 साल चैत 15 गतेका होली पर्वका दिन बागलुङ जिल्लामा एउटा दुःखद घटना घटेको छ। बडीगाड गाउँपालिका 10 र निसीखोला गाउँपालिका 7 बेलदुरी एउटा स्थानमा युवाहरूका बीचमा होली मनाउने क्रममा झडप भयो र 2 जना युवाहरूले ज्यान गुमाउनु भएको छ। प्रकाश कुमार वर्ष 36, दीपक परिवार वर्ष 34। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। उक्त झडपमा 6 जना घाइते भएर अहिले सामान्य उपचारपछि घर फर्किनु भएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। बागलुङको प्रहरी प्रमुख र प्रदेशबाट प्रहरी खटिएर त्यहाँ घटनाको निष्पक्ष अनुसन्धान भइरहेको छ र केही मानिसहरू समातिएका पनि छन् र अनुसन्धानको दायराभित्र आएका छन्। यो घटनालाई राजनीतिकरण नगरिकन घटनाका दोषी उपरमाथि कारबाहीको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, वर्तमान सरकारको संवैधानिक स्ट्याटसको बारेमा अघिल्लो पटक केही चर्चा यहाँ भयो। म धेरै खण्डन गर्न चाहन्न। वर्तमान सरकार संवैधानिक सर्वोच्चतालाई मान्दछ। वर्तमान सरकार शक्ति पृथकीकरण सिद्धान्तलाई मान्दछ। त्यही भएर हामीले सर्वोच्च अदालतले गरेका फैसलाहरूलाई आफ्ना केही कुरा हुँदाहुँदै हामीले मानेका छौँ। हामी फैसला हाम्रो पक्षमा आउँदा उत्तेजित भएर लट्टु खाने र फैसला हाम्रो पक्षमा नआउँदा हामी हताश भएर सर्वोच्च अदालततिर फर्केर धारे हात लगाउने हामीले काम गरेका छैनौँ। स्वाभाविक रूपमा यो सरकार 76-2 प्रवेश गरेको छ। हामीसँग एउटा गठबन्धन पार्टी छ। यो पार्टीले यो सरकारप्रति दिएको विश्वासको म फिर्ता लिँदा बित्तिकै प्रधानमन्त्रीले संविधान बुझ्नुभएको छ, हामीले संविधान बुझेका छौँ। हामी स्वाभाविक रूपमा संसदमा विश्वासको मत दिने क्रममा अगाडि बढ्न चाहन्छौँ। यो कुरालाई यहीँ थाती राखेर सभामुख महोदय, काठमाडौँवासीहरूको लामो समयदेखिको चाहना र अपेक्षा एउटा सपना जस्तो बनेको र त्यसमा निकै चर्चा भएको, धेरै भ्रष्टाचारीहरूले घर पनि बनाएको, धेरै कमिसनखोरीहरूले कमिसन पनि खाएको एउटा प्रोजेक्ट थियो मेलम्ची। त्यो मेलम्ची स्वाभाविक रूपमा यसको परिकल्पनाकार कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो, म उहाँलाई स्मरण गर्न चाहन्छु। तर वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तदारुकता सक्रियताका साथ 3 वर्षभित्र सरकार आइसके पछाडि निकै तदारुकसाथ काम भएर अहिले मेलम्ची काठमाडौँमा आएको छ र निकै छिट्टै विशेष समारोह मार्फत यसको समुद्घाटन हुनेछ। म वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो मेलम्ची परिकल्पनाकार कृष्णप्रसाद भट्टराईजीको पार्टी बारम्बार सरकारमा गयो तर उसको प्राथमिकता मेलम्ची कहिल्यै बनेन। दुःख व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, सरकारले केही गरेन भने डबलीमा छलफल हुन्छ। जनताका प्रतिनिधिहरू यहाँ छन्, सार्वभौम संसद यहाँ छ, सार्वभौम जनताले चुनेका प्रतिनिधिहरू यहाँ छन्, तर सरकार पनि छलफल कहाँ हुन्छन्? डबलीमा हुन्छ। छलफलका आयोजकहरू कोन? लामो समयदेखि एनजिओ र आइएनजिओको प्रभावमा परेर नेपालमा काम गरेर केही मान्छेहरू जम्मा गर्छन् र सरकार परिवर्तनको बहस गर्न चाहन्छन्। म चुनौती दिएर भन्न चाहन्छु, सरकार बनाउने त औपचारिक थलो भनेको संसद हो र संसद त्यसमा सक्षम छ। त्यसकारण सरकार पनि डबलीमा होइन संसदमा हो। यति कुरा निवेदन गरिसके पछाडि केही साथीहरूले वर्तमान सरकारले केही पनि गरेन भनेर चर्को स्वरमा बोल्नुभएको छ। म तथ्याङ्क मात्रै राख्न चाहन्छु। तथ्याङ्क के राख्न चाहन्छु भने वर्तमान सरकार आइसके पछाडि 3047 किलोमिटर बाटो कालोपत्र भएको छ र हालका दिनमा दैनिक 10 किलोमिटर बाटो कालोपत्र हुने अभियान चलेको छ। के विकास होइन? आज 557वटा झोलुङ्गे पुल 3 वर्ष मोटरेबल पुल 3 वर्षमा निर्माण भएका छन् र प्रारम्भिक कामहरू अगाडि बढेका छन् र धेरै पुलहरू निर्माण हुन्छन्। के विकास होइन? अर्को पनि तथ्याङ्क राख्न चाहन्छु, झोलुङ्गे पुल। म त झोलुङ्गे पुलको जिल्लाकै मान्छे हो। नेपालमा अहिलेसम्म 8601वटा झोलुङ्गे पुल बनेका छन्। विचित्रता के छ सभामुख महोदय भने विगत 74 वर्षमा
जम्मा 7178 झोलुङ्गे पुल बनेछन्। हिसाब निकाल्नुभयो भने वर्षमा एउटा जति पर्न जान्छ होला। तर यही सरकार आएपछि 1433वटा झोलुङ्गे पुल निर्माण भएका छन्। अनि डबलीमा बस्ने मान्छेलाई के थाहा हुन्छ गाउँ गाउँमा झोलुङ्गे पुल भएको कुरा? मैले भन्ने गरेको छु, लोकतन्त्र डबलीमा खोजेर पाइँदैन। लोकतन्त्र खोज्न जनताको आँगनमा जानुपर्छ जहाँ सरकार उपस्थित भएको छ। सम्माननीय सभामुख महोदय, नेपाल सुरुङ मार्गमा प्रवेश गरेको छ र हामी धेरै ठाउँमा सुरुङ मार्गका सम्भाव्यता अध्ययन गरेका छौँ र सुरुङ मार्गको युगमा नेपाल प्रवेश गर्ने आफैमा महत्त्वपूर्ण उपलब्धि हो। अर्को पनि मसँग तथ्याङ्क छ, नेपालमा एउटा मात्र विमानस्थल थियो, यतिखेर 2वटा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछन्। भैरवा विमानस्थल जहाँ 94% काम सम्पन्न भएको छ कोभिडका बिचमा। अर्को विमानस्थल भनेको पोखरा विमानस्थल हो जहाँ 70% काम भएको छ यही कोभिडका बिचमा। सबै राजमार्गहरू चौडा गर्ने, चाहे पोखरा मुगलिङ होस् चाहे मुगलिङ नौबिसे होस्, सबै दात्री संस्थाहरूसँग सम्झौता भएका छन् र कामहरू प्रारम्भ भएका छन्। तराई हुलाकी राजमार्गको प्रसङ्ग चल्यो, यो पनि एउटा ड्रिम प्रोजेक्ट जस्तै थियो। 21वटा जिल्लालाई जोड्ने तराई हुलाकी राजमार्ग आज द्रुत गतिमा काम भएको छ। स्वयं तराईबाट प्रतिद्वन्द गति मान्यज्यूले पनि कुरा उद्घार गर्नुभयो। त्यति मात्रै होइन, खर्का छानामुनि बस्ने गरिब जनताहरूलाई वर्तमान सरकारले 1 वर्षमा 1,81,000 खर्का छाना जस्ता पाटाबाट विस्थापित गर्दैछ। डबलीमा बस्नेलाई मेरो प्रश्न छ, गाउँका जनतालाई गएर सोध, प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको जनताको जीवन बदल्ने कुरा हो र आज खर्का छाना मुनि बस्ने मान्छेहरूको जीवन बदलिन्छ। सभामुख महोदय, त्यति मात्रै होइन, यो देशमा लामो समयसम्म सुकुम्बासी समस्या थियो। वर्तमान सरकार आइसके पछाडि, वर्तमान सरकारले कानुन निर्माण गरिसके पछाडि सुकुम्बासी समस्यालाई समाधान गर्नका लागि 77 जिल्लामा भूमि व्यवस्था आयोगहरू गठन भएका छन् र छिट्टै सुकुम्बासी जनताले आफ्नो हातमा लाल पूर्जा पाउनेछन्। यो सरकारको अर्को महत्त्वपूर्ण उपलब्धि हो। स्वास्थ्यको सन्दर्भमा सभामुख महोदय, सबै जिल्लामा स्वास्थ्य बीमा लागू भएको छ। कोभिड-19 को बेला नेपालले सबैभन्दा प्रभावकारी ढङ्गबाट काम गरेको भन्ने कुरा मैले होइन, WHO ले भनेको छ। प्रत्येक गाउँपालिका नगरपालिकामा 5 देखि 1500 अस्पतालहरू निर्माण भएका छन्। ऊर्जाको क्षेत्रमा हाल 1400 मेगावाट ऊर्जा हामीले जडान गरेका छन्। स्मरण गरौँ, सन् 1911 मा फर्पिङमा जलविद्युत योजना पहिलो पटक बन्यो। तर यही सरकार आएपछि विगत 3 वर्षमा 133 मेगावाट सरकारले जोड्न सफल भएको छ राष्ट्रिय प्रसारण लाइनमा र छिट्टै अपरतामा पछि 456 मेगावाटको विद्युत प्रसारणमा जोडिँदैछ। यसले नेपाललाई ऊर्जाको क्षेत्रमा नयाँ फड्को मारेको छ। पुनर्निर्माणका सबै कामहरू अन्तिम चरणमा छन् र सबैभन्दा महत्त्वपूर्ण उपलब्धि, सन् 2026 सम्म नेपाल कम विकसित मुलुकबाट विकसित मुलुकको सूचीमा प्रवेश गर्ने सुनिश्चित भएको छ। बधाई छ वर्तमान सरकारलाई। चाहे डुइङ बिजनेसको रिपोर्ट भन्नुहोस्, चाहे वर्ल्ड ब्याङ्कको रिपोर्ट भन्नुहोस्, चाहे ग्लोबल पिस इन्डेक्सको रिपोर्ट भन्नुहोस्, चाहे ह्याप्पिनेसको रिपोर्ट भन्नुहोस्, सबै रिपोर्टमा नेपाल राम्रो छ र अस्ति भर्खर एउटा रिपोर्ट प्रकाशित भएको छ। दक्षिण एसियामा सबैभन्दा खुसी मान्छे रहने देश नेपाल भनेर त्यहाँ सूचीकृत भएको छ। राजनीतिक स्थायित्वको लागि पृथकतावादको अन्त्य भएको छ। विप्लव समूह शान्ति र प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीमा आएको छ। संविधानको दायराभित्र सबै आउनुभएको छ। त्यसका राजनीतिक स्थायित्वको सुनिश्चित भएको छ। अन्तर्राष्ट्रिय आयाममा, अन्तर्राष्ट्रिय सम्बन्धमा आयाम थपिएको छ। लिम्पियाद्वारा लिपिकुलेक र कालापानी नक्सा सार्वजनिक गर्यो। अहिले वार्ता चलिरहेको छ। लिम्पियाद्वारा लिपिकुलेक र कालापानीको नक्सा सार्वजनिक भइसकेपछि केही मान्छेहरू कम्फर्टेबल खोज्न हिँड्नुभएको छ। त्यो कम्फर्टेबल जनतालाई होइन, कसैका लागि कम्फर्टेबल बन्नका लागि उहाँहरू हिँड्दै हुनुहुन्छ। तर नेपाली जनताले सबै हिसाब किताब गर्दैछन्। सभामुख महोदय, चीनसँग पारमाणु सन्धि सम्झौता गरिएको छ र विश्व मञ्चमा दुनियाँले चिन्न सक्ने, दुनियाँले सुन्न सक्ने, दुनियाँले देख्न सक्ने र बोल्न सक्ने नेपाल भएको छ। अन्तर्राष्ट्रिय प्रतिष्ठा नयाँ उचाइमा पुगेको छ। सभामुख महोदय, र औद्योगिक क्रामका शिलान्यासहरू भएका छन्। नेपाली काङ्ग्रेसमा मेरो एउटा प्रश्न छ, 27वटा राष्ट्रिय कम्पनी निजीकरणको नाममा कौडीको मूल्यमा बेचिएर ती 27वटा राष्ट्रिय कम्पनी कुलास भएका छन्। आज यही सरकारले प्रत्येक गाउँपालिकामा, धन्यवाद सभामुख महोदय। माननीय श्री डिला सङ्ग्रौला पन्त। सम्मान्य सभामुख महोदय, विश्वव्यापी कोरोना महामारीका कारण लाखौँ नेपाली श्रमिकहरूले विदेशमा रोजगारी गुमाएका छन्। 10औं हजार नेपाली स्वदेश फर्किसकेका छन्। तर उनीहरूको पुनर्स्थापना तथा रोजगारीको लागि सरकारले कुनै पहल कदमी गरेको छैन। सभामुख महोदय, उता भाषा परीक्षा दिएर उत्तीर्ण भएर दक्षिण कोरिया जान अनुमति पाएका कमिटेड तथा नियमित झन्डै 10,000 नेपाली युवाहरू गएको 1 वर्षभन्दा बढी समयदेखि पर्खिरहेका छन्। उनीहरूको लगानी र समय खेर गइरहेको छ। उनीहरूमाथि अन्याय भएको छ। त्यसैले म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकार र दक्षिण कोरिया सरकार बीच GTG सम्झौता गरेर तुरुन्तै
कोरिया सरकारसँग वार्ता गरेर उनीहरूलाई सम्माननीय सभामुख महोदय, नेपालमा एउटा राजनीतिक परिवर्तन र स्थायित्वपछि विकासको चरणमा प्रवेश गरेको छ। यो प्रवेशको नेतृत्व कुशलतापूर्वक यो सरकारले गरेको छ। सभामुख महोदय, हामीले सुन्यौँ र सुन्दै पनि आएका छौँ, असंवैधानिक कदमप्रति हामी विरोध गरेका छौँ भन्दै हुनुहुन्छ केही साथीहरूले। प्रतिगमन विरुद्धको आन्दोलन हो भन्दै हुनुहुन्छ केही मित्रहरूले। असंवैधानिक कदमको विरोध गर्दै हुनुहुन्छ, प्रतिगमनको विरोध गर्दै हुनुहुन्छ। जनताका बीचमा जाने कुरा असंवैधानिक कदम हुन्छ र सभामुख महोदय, जनताका बीचमा जाने कुरा प्रतिगमनका विरुद्ध हुन्छ र सभामुख महोदय, म उहाँहरूसँग यही प्रश्न चाहन्छु। सभामुख महोदय, यहाँ अहिले फेरि पनि यही विषयमा कुराहरू उठ्नेछन्। असंवैधानिक कदम सम्माननीय प्रधानमन्त्रीले चाल्नुभयो भनेर भनिरहनु भएको छ। यदि चालेको हो भने असंवैधानिक कदम चाल्न बाध्य बनाउने कुराहरू जनताले देखिरहेका छन्, देशले देखिरहेको छ। त्यस कारणले म यतातिर धेरै जाँदैन। सम्माननीय सभामुख महोदय, कस्तो संस्कार हो हाम्रो, कस्तो बुझाइ हो हाम्रो, कस्तो दोषी आँखाबाट हेरिरहेका छौँ हामीले। सरकारले गरेका अति महत्त्वपूर्ण कामहरू हामी विरोध गर्नका लागि मात्रै विरोध गरेका हौँ कि अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरू, सरकारले गरिआएका कामहरू हामीले देख्नै छोड्यौँ। हामीले सरकारले गरेका कामहरूलाई राम्रा कामहरूका पक्षमा त बोल्नु पर्यो नि। विरोध मात्रै गर्ने कि सरकारले गरेका राम्रा कामका पक्षमा पनि बोल्ने त? सम्माननीय सभामुख महोदय, म यहाँ केही कुराहरू राख्न चाहन्छु। आज 3 दशकपछि मेलम्ची पानी काठमाडौँको सहरमा झरेको छ। सायद यसको पनि विरोध गर्नुहुन्छ होला भन्ने लाग्छ केही मित्रहरूले। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, यसको पनि विरोध गर्ने? उत्तर दक्षिण पूर्व पश्चिम रेलमार्ग माध्यमबाट चीन र भारत जोड्दैछ, यसको पनि विरोध गर्ने कि? भूकम्प पछिको हजारौँ घरहरू थडिएका छन्, सयौँ भौतिक संरचनाहरू थडिएका छन् कि यसको पनि विरोध गर्ने त सभामुखज्यू? 750वटा भन्दा बढी पुलहरू निर्माण भएका छन्, ट्विन विस्थापित भएको छ। अब यसको पनि विरोध गर्न सुरु गर्नुहुन्छ होला। पानी जहाज गुड्दैछ, अहिले पनि पानी जहाजको कुरा गर्दै हुनुहुन्छ यहाँ साथीहरू। आधुनिक सडक हाम्रो देशमा प्रवेश पाएको छ, नयाँ नयाँ स्कुलहरू बनेका छन्। सभामुख महोदय, सबै देशका सबै पालिकाहरूमा अस्पतालहरू पुगेका छन्। यति मात्रै होइन, विद्रोही शक्तिलाई वार्ताको टेबल मार्फत शान्तिपूर्ण राजनीतिमा प्रवेश गराएको छ सरकारले। विप्लव समूह, सिके रावत जस्ता विद्रोही समूहलाई शान्तिको बाटोमा ल्याएको छ यो सरकारले। मलाई लाग्छ यो सत्ता पक्षले मात्रै होइन, प्रतिपक्ष सबैले सरकारलाई यति बेला खुलेर धन्यवाद दिनुपर्नेको सट्टा अहिले पनि सरकारले केही गरेन भनेर हामीले विरोध गरिरहेका छौँ। त्यस कारणले म भन्दैछु, कस्तो संस्कार हो हाम्रो, कस्तो बुझाइ हो हाम्रो। सभामुख महोदय, अब देशमा कुनै विद्रोही शक्ति हुने छैनन्। इतिहासमा यो सरकारले सबैभन्दा ठुलो काम गरेको छ। म सलाम गर्न चाहन्छु सरकारलाई, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, सरकारले आत्मनिर्भर नेपाल उन्मुख बनाउँदैछ। स्वरोजगारका कामहरू थुप्रो अगाडि बढाएको छ। प्रधानमन्त्री स्वरोजगार, युवा स्वरोजगार जस्ता महत्त्वपूर्ण
स्वरोजगारका योजनाहरू अगाडि बढाएको छ। अब विरोध गर्ने साथीहरूले यसको पनि विरोध गर्नुहुन्छ होला। कृषिमा आत्मनिर्भरतर्फ उन्मुख हुँदैछ देश, यसमा पनि विरोधै गर्नुहुन्छ होला भन्ने लागेको छ। औद्योगिक स्थलको स्थापना गरेको छ। सभामुख महोदय, सामाजिक सुरक्षा भत्ताका कुरा गर्ने हो भने अहिले हाम्रा आमा बुवाहरू, देशभरिका आमा बुवाहरू आफू सुरक्षित भएको अनुभूति गर्नुभएको छ। सरकारले सुरक्षा भत्ता विगतको तुलनामा निकै राम्रो विस्तार गर्दै अगाडि बढेको छ। कोरोनाको खोप कैयौँ देशहरूले, विकसित मुलुकहरूले अहिले पनि पाएका छैनन्, तर नेपाल सरकार यति छिटो खोप ल्याएर आफ्ना जनतालाई सुरुवात गरेको छ। त्यसका लागि पनि म यो सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अघि बोल्दै गर्दा एकजना मित्रले भन्नुभयो आन्दोलनकारीको विषयमा छलफलका लागि समिति गठन गरेको विषयमा यो गोप्य समिति हो कि भन्ने कुरा राख्नु भएको छ। यो कुनै गोप्य समिति हो जस्तो मलाई लाग्दैन। 77 जिल्लामा चाहिँ सिडिओको नेतृत्वमा 77 जिल्लामा बनेको छ भन्ने लाग्छ। र अन्तमा यहाँ बालवाला मन्त्रीको हकमा हत्यारा भन्ने जुन आरोप लगाइएको छ, हत्यारा कसले कतिको हत्या गर्यो भन्ने विषयमा यहाँ बोलिरहने विषय त होइन, त्यो नेपाली जनताले प्रत्यक्ष रूपमा देखेका छन्। त्यस कारणले यहाँ मर्यादित र सभ्य भाषामा प्रस्तुत हौँ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रकाश रसाइली स्नेही। सम्माननीय सभामुख महोदय, गत साता बझाङ जिल्लाको साइपाल गाउँपालिकाका उपाध्यक्ष कल्पना देवी बोहराले 10 वर्षको दुधे बच्चा लिएर मन्त्रालय धाएर मेरो गाउँका जनताले चामल खान पाएनन् भनेर मन्त्रालय सङ्घीय सरकारका विभिन्न निकायमा गएर धाएको कुरा सर्वविदित चर्चाको विषय बन्यो। आज बिहान मात्रै बझाङ जिल्लाको थलारा गाउँपालिकाका वार्ड नम्बर 2 का वडा अध्यक्ष हेम खड्काले मान्यज्यू हामीले चामल खान पाएनौँ, अब हामीले खडेरीका कारण हामीले के आत्महत्या गर्नुपर्छ कि आन्दोलनमा काठमाडौँ माइती गठबन्धनलाई धाउनु पर्नेछ भनेर हामीलाई फोन मार्फत सूचना बताइरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बालुवाटारमा बसेर नृत्य हेरिरहनु भएको छ। अब यो नृत्यको टिकट बिक्री गर्ने, सांसद खरिद बिक्रीको उद्घोष गर्ने प्रधानमन्त्रीज्यूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, तपाईँको सरकार बनिसकेपछि तपाईँहरूले 13 करोडको होली खुवाइन खानुभयो, तर बझाङका जनताले चामल खान पाउने कि नपाउने? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको जवाफ माग्न चाहन्छु। माननीय श्री लक्ष्मी परियार, समय 4 मिनेट। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले पौष 5 गते संविधानमाथि कुठाराघात गर्नुभयो र जनताको प्रतिनिधित्व भएको यो संविधान सार्वभौम सत्ता सम्पन्न सङ्घीय संसदलाई विघटन गरेर ठुलो जनतामाथि जनताको मतलाई अपमान गर्नुभयो। यो असंवैधानिक थियो, यो अलोकतान्त्रिक थियो र यो प्रतिगमनै थियो। सम्माननीय सभामुख महोदय, यो मैले मात्र भनेको होइन, आम नेपाली नागरिकहरूले यो कुरा भनेर आन्दोलनमा उत्रिएका थिए। आम नागरिकले यो प्रतिगमनमाथि यो सच्चिनुपर्छ भनेर आम नागरिक रोडमा थिए। आम नागरिकमा त्यहाँ मानवाधिकार कर्मीहरू, त्यहाँ बुद्धिजीवीहरू लगायतका आम नागरिकको घुइँचो हामीले देखेकै हौँ। तर आज सर्वोच्च अदालतले न्याय दिलाएको छ, संसद पुनर्स्थापना भएको छ। संसद पुनर्स्थापनापछि जसले यो संसद चाहिँदैन भनेर सरकार संसद विघटन गरेर आँखा चिम्लेर आफ्ना नाटक र नौटङ्की देखाउँदै सरकारका प्रतिनिधिहरू हिँड्नुभयो। उहाँहरूले नै फेरि यो सरकारमा आएर प्रधानमन्त्रीको कुर्सीमा कुन सुलेसन लागेको छ थाहा छैन, त्यहाँ टाँसिएर बस्नु भएको छ। यो अचम्मको कुरा हो सभामुख महोदय। प्रधानमन्त्रीज्यूले संविधानलाई बिर्सेर संवैधानिक परिषदको अवमूल्य गर्दै आफ्नो खेतबारीमा फलेको बन्दा काउरीलाई जस्तो बाँडेर असंवैधानिक कदमलाई अगाडि बढाउनु भएको छ। विपक्षी दलका नेतालाई बाइस गरेर जुन कामहरू गर्नुभएको छ त्यो असंवैधानिक हो। सम्माननीय सभामुख महोदय, यहाँ क्या मान्यज्यूहरूले भन्नुभयो
कि सरकारले गरेका कामहरूको धन्यवाद दिनु पर्थ्यो। उहाँहरूले भन्नुभयो स्वरोजगारका कुरा हो। सभामुख महोदय, प्रधानमन्त्री स्वरोजगार हुनुहुन्छ, राष्ट्रपति स्वरोजगार हुनुहुन्छ, मन्त्रीज्यूहरू स्वरोजगार हुनुहुन्छ, हामी सांसद पनि अहिले स्वरोजगार भएका छौँ। तर जनताहरू बेरोजगार छन्, नेपाली युवाहरू बेरोजगार छन्। त्यसका लागि हामीले भनेका हौ नेपाली जनताहरूलाई बेरोजगार होइन स्वरोजगार गराउनु पर्यो, सरकारले त्यसका लागि हेर्नु पर्यो भनेर हामीले भनेका हौ। मान्य सदस्यहरूले के बुझिरहनु भएको छ मलाई थाहा छैन। सम्माननीय सभामुख महोदय, होइन प्रधानमन्त्रीज्यूले अहिलेका सरकार पक्षका मान्यज्यूहरूलाई कुन खालको चस्मा लगाइदिनु भएको छ, कुन खालको मन दिनुभएको छ मलाई थाहा छैन। जुन प्रधानमन्त्रीज्यूले गरेका प्रतिगमन असंवैधानिक कदमहरू र सरकारले गरेका कुकार्यहरूलाई भित्र मनबाट उहाँहरू प्रशंसा गरेर हिँड्नु भएको छ। अनि उहाँहरूले भित्र मनमा त लागेको छ गल्ती भएको हो, तर उहाँहरू बाहिर ओठले भन्दै हुनुहुन्छ साँच्ची नै वाह सरकारले गरेका काम, हाम्रो सरकार जिन्दाबाद। यो कहिलेसम्म हो? यसले जनतालाई राम्रो गर्दैन, जनता पक्षीय कामहरू हुन सक्दैनन्। सभामुख महोदय, हामी अहिले विधान अधिवेशनमा छौँ। विधान अधिवेशनमा विधान लिएर विधानका कुराहरू कानुनहरू बनाउनु पर्नेमा अहिले हामी संसदमा कुनै पनि बिजनेस बिना हामी बस्नु परेको छ। यो संसदको राम्रो काम होइन। सरकार लुरुलुरु संसदबाट भागेर हिँड्ने र बिजनेस नदिने यो कार्य लोकतान्त्रिक होइन। जनताको बिचमा लोकतन्त्र खोज्न जानुस् भनेर मान्यज्यूहरूले भन्नुहुन्छ, हो हामी खोजिरहेका छौँ। जनताको घर घरमा हामी पुगेका छौँ। जनताहरूले भन्दैछन् लोकतान्त्रिक गणतन्त्र यो होइन। जो लोकतान्त्रिक गणतन्त्रमा जनता खुसी हुनुपर्छ, जनता साँच्चै नै सार्वभौम सत्ता सम्पन्न जनता हुनुपर्छ भन्ने कुरामा उनीहरू स्पष्ट छन् र त्यो मूल्याङ्कन जनताले देखाउनेछन्। सभामुख महोदय, त्यसैले मेरो आग्रह छ, जुन लोकतन्त्रमा जनतालाई सोधिन्छ, जनताले बुझेका छन्, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, मूल्याङ्कन जनताले गर्नेछन्। मेरो आग्रह छ, अहिले मान्यज्यूले भन्नुभयो जुन पहिलो अधिवेशनको सुरुको दिनमा नेपाली काङ्ग्रेसले गरेका कुरा उहाँहरूले बुझ्नुपर्छ। जुन नेपाली काङ्ग्रेसले सबै अध्यादेशमाथि हामीले कुरा उठाएका थिएनौँ, एउटा मात्र अध्यादेश जो संविधानलाई मिचेर संवैधानिक परिषदको अध्यादेश लिएको थियो त्यो हटाउनुस्, हामी सबैमा हाम्रो सहमति छ भनेर हामीले भनेका थियौँ। अहिले भ्रमको खेती छरेर सरकारको पक्षीय भएर सरकारका आँखाबाट तपाईँहरू नबोल्नुहोस्, यो भ्रम जनताले बुझेका छन् भन्ने आग्रह गर्दै बिदा हुन्छ। धन्यवाद। जय नेपाल। माननीय श्री गङ्गा चौधरी सद्गौवा, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूको नेतृत्वको सरकारले निर्धक्कसँग काम गर्ने वातावरण नपाएको असहज परिस्थितिमा पनि सरकारले गरेका राम्रो कामहरूमध्ये तराईमा सीके राउतको नेतृत्वमा भूमिगत रूपमा सशस्त्र आन्दोलनमा उत्रिएको शक्तिलाई र त्यसपछि हालसालै मात्र नेत्र विक्रम चन्दको नेतृत्वमा सशस्त्र आन्दोलनमा उत्रिएको माओवादी शक्तिलाई पनि शान्तिपूर्ण राजनीतिमा ल्याउन सफल हुनु पनि हो। सभामुख महोदय, सरकारको यो काम अत्यन्तै प्रशंसनीय छ। त्यसै गरी सांसद रेशम चौधरी लगायत टिकापुर थरुहट आन्दोलनमा 58 जनामाथि लगाएका झुठा मुद्दा फिर्ता गर्ने सन्दर्भमा पनि म आफ्नो धारणा राख्न चाहन्छु। सभामुख महोदय, दुनियाँको नजरमा रेशम चौधरी अपराधी हुन् भन्ने भ्रम परेको छ। अपराधीको पक्षमा गङ्गा चौधरीले आवाज उठाइन् भन्ने लाग्न पनि सक्दछ, तर म दावाको साथ भन्न सक्दछु कि रेशम चौधरी लगायत 58 जना निर्दोष छन्। घटना घटेको बेला रेशम चौधरी टिकापुर थिएनन्, बर्दियामा थिए। त्यहाँका जनतालाई राम्ररी थाहा छ। सभामुख महोदय, राजनीतिक कारणले उनीलाई फसाइएका हुन्। टिकापुर घटना राजनीतिक कारणले घटाइएको थियो र राजनीतिक कारणले नै उनी फसाएका हुन्। सभामुख महोदय, यो त्यहाँका जनताहरूलाई राम्रोसँग पनि थाहा छ। म भन्न चाहन्छु यो यसमा कुनै शङ्का पनि छैन। सभामुख महोदय, यो घटना घटाएपछि भएको आम निर्वाचनमा कुनै प्रचार प्रसार बेगर
त्यहाँका जनताबाट भारी बहुमतले संसदमा विजय हुनु यो नै निर्दोषिताको बलियो प्रमाण हो। सभामुख महोदय, 100 जना अभियुक्तमा 99 जना अभियुक्त छुटे पनि छुटुन्, तर 1 जना निर्दोष मान्छे सजाय पाउनु हुन्न भन्ने न्यायिक मान्यता र सिद्धान्त पनि छ। त्यसैले सरकार र थारू कल्याणकारिणी सभाबीच जुन वार्ता भइरहेको छ एकदम स्वागत योग्य छ। त्यसले सार्थकता पाओस्, शुभकामना छ, सफल होस् अपेक्षा गर्दछु। सभामुख महोदय, अब एउटा काममा सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु कि माओवादीको 10 वर्षे सशस्त्र आन्दोलनको बेलामा हजारौँको सङ्ख्यामा जनधनको क्षति भयो, हजारौँ नागरिकहरू मारिए, अङ्गभङ्ग भए, घरबारविहीन भए, बेपत्ता पारिए। त्यस विषयमा उचित समाधानका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका नागरिक सम्बन्धी छानबिन आयोग गठन गरियो। तर ती आयोग निष्प्रभावी छन्, प्रयोजनविहीन छन्, जबकि ती आयोगको नाममा करोडौँ रकम स्वाहा भइसकेको छ। सभामुख महोदय, सशस्त्र आन्दोलनको बेलामा मारिएका, घाइते भएका, अङ्गभङ्ग भएका, जागिर गुमाउन बाध्य पारिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र उनीहरूको परिवारलाई राज्यले एउटा नीति बनाएर उचित क्षतिपूर्ति र सुविधा प्रदान गर्नुको साथै जीवनयापन गर्न सहज वातावरण सिर्जना गरी दिन हुन सभामुख महोदय मार्फत सरकारलाई ती आवाजविहीनहरूको तर्फबाट म विशेष आग्रह गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।